हजुरलाई आज म घरमै सजिलैसँगले 2 मिनेटमै हेल्दी ब्रेकफास्ट बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो ब्रेकफास्टले चाहिँ एकदमै छिट्टै वेट लस हुन्छ। हामीले बिहान उठ्ने बित्तिकै 2 ग्लास मनतातो पानी खाएर 1 घण्टापछि यसलाई खान सक्छौँ। सुरुमा मैले 1 चम्चा बटरलाई यसरी मेल्ट गरेँ। हजुरले घिउमा पनि बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले थोरै सक्खर हाल्न जाँदैछु, 1 चम्चा जति। हजुरहरूले सक्खर छैन भने चिनी हाल्नु भए पनि हुन्छ, तर स्वास्थ्यको दृष्टिकोणले चाहिँ चिनी भन्दा सक्खरलाई नै राम्रो मानिन्छ। त्यही भएर मैले सक्खरलाई राखेँ। यसलाई मजाले मेल्ट हुन दिनुहोला। यो ब्रेकफास्ट चाहिँ बनाउन पनि एकदमै सजिलो छ र यसमा चाहिँ भरपुर मात्रामा फाइबर र प्रोटिन पाइन्छ। यतिको भइसकेपछि मैले 150 ग्राम ओट्सलाई राखेँ। ओट्स राख्दाखेरि हजुरहरूले इन्स्ट्यान्ट ओट्सलाई नराख्नु होला है। जुन सिङ्गै वाला ओट्स हुन्छ यस्तो वाला, यसरी होल ओट्सलाई राख्नुपर्छ हजुरहरूले, किनभने यसमा भरपुर मात्रामा फाइबर पाइन्छ इन्स्ट्यान्ट ओट्समा भन्दा। मजाले एकदमै सानो आँचमा 2-3 मिनट यसलाई भुट्नु होला। हजुरहरूले यो ठ्याक्कै ओट्स चाहिँ दिनको आधा क्वान्टिटीसम्म खान सक्नुहुन्छ र यो खाएको 2-3 घण्टापछि मात्रै हजुरहरूले लन्च खानुहोला है। र यो ब्रेकफास्ट खाइसकेपछि चाहिँ हजुरहरूले सकेसम्म चिल्लो, पिरो र यो धेरै जस्तो चिनी भएको चिजहरू नखानुहोला। मजाले वेट लस हुन्छ यसले चाहिँ। हामी बिहान उठ्ने बित्तिकै चिया, कफीबाट दिन सुरु गर्छौँ, तर यसरी हेल्दी तरिकाले दिन सुरु गऱ्यौँ भने चाहिँ हाम्रो वेट छिट्टै लस हुन्छ। ड्राई फ्रुट्सहरू राख्ने नराख्ने हजुरहरूको आफ्नो इच्छा हो। मलाई चाहिँ मनपर्ने ड्राई फ्रुट्सहरू राखेँ। हजुरहरूले घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। काजुलाई चाहिँ नराख्नु होला है। काजुले चाहिँ वेट लस गराउँदैन। काजु बाहेक अरू जुनै ड्राई फ्रुट्सहरू राख्न पनि सक्नुहुन्छ हजुरहरूले। यसरी मजाले रेडी भइसकेको छ। यसलाई 10 मिनट सेलाउन राख्नु होला है। एकैचोटि हामीले स्टोर गर्दैनौँ। यसलाई चाहिँ हामीले धेरै क्वान्टिटीमा बनाएर 2-3 महिनासम्म मजाले स्टोर गर्न सक्छौँ। हेर्नुहोस् है त, खाना वा खाजाको रूपमा पनि हजुरहरूले यसलाई खान सक्नुहुन्छ, तर मेन म चाहिँ ब्रेकफास्टको रूपमा खान्छु। आजको रेसिपी चाहिँ मजाले तयार भइसकेको छ। हजुरहरूले पक्कै पनि आफ्नो घरमा एकचोटि ट्राई गर्नुहोला भनेर मैले आशा राख्दछु। कुनै पनि बट्टामा यसरी मजाले हामीले स्टोर गरेर राख्न सक्छौँ यसलाई। यो बनाएको मध्ये ठ्याक्क आधा क्वान्टिटी वा 75 ग्राम चाहिँ हजुरहरूले खान सक्नुहुन्छ दैनिक रूपमा। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। र आजको छिट्टो रेसिपी टिभी चाहिँ तयार भइसकेको छ। गुड बाई।